तामाङको मदिरा उत्पादन सम्बन्धी ज्ञान छ, त्यो हुन सक्छ हैन। अब भोटका सोटका भनेर हामी लाखौं तिर्न हजारौं तिर्न तयार छ अनि हाम्रो चिज चाहिँ हामीले प्रवर्तन गरेका छैन। अब अहिले टुडी खेलमा के दृश्य देख्न थाल्यो भन्दाखेरि छ्याङ भनेर यत्रो यत्रो क्यान दिएर आछ, त्यो कसले बनाउँदो रहेछ? कोरियाले बनाउँदो रहेछ हेर्नु। अनि तामाङको लोछार टुडी खेलमा हुने आयोजक तामाङ, छ्याङ लाएर बेच्ने चाहिँ छ्याङ शब्द फेरि तामाङको, छ्याङ त हाम्रो शब्द हो नि त, कोरियाको शब्द त होइन नि। कम्पनी चाहिँ कोरियन अनि पैसा तामाङको छ्याङ तामाङलाई बेचेर पैसा लाने कोरिया, त्यस्तो पनि हुँदो रहेछ हेर्नु, भइरहेछ। यो पनि हाम्रो चाहिँ काम गर्न सक्यो भने त्यता पनि हामीले चाहिँ आर्थिक उपार्जनको समृद्धिको केही काम हुन सक्दो रहेछ। गोइलो तौबत गोइलो बन्द भयो। अब त्यो तामाङ पहिचान सम्बन्धी मतलब छैन, राजनीतिसँग मतलब छैन, केहीसँग यस तामाङ ड्रेस लगाएर टुडी खेलमा गएर नाच्ने भनेपछि त्यसरी त लाखौं लाख तपाईँको पोसाकहरू बिक्री भयो। अनि त्यसको को रहेछ उत्पादन भनेर मैले यसो हेर्दाखेरि थाई कम्पनी, कोरियन कम्पनी, चाइनिज कम्पनीले उत्पादन गर्दो रहेछ। तामाङ ड्रेस उनीहरूले उत्पादन गरेर हामीलाई बेचेर पैसा सबै उनीहरूले लगिरहेछ। अब तामाङको समृद्धिको कुरा गर्दाखेरि तामाङ समृद्धिका आधारहरू के हुन सक्छन् त? पहिलो त हैन त्यो खोज्न पर्यो। अनि मैले अहिले समृद्धिको गफ गर्दाखेरि चाहिँ समृद्धिको बारेमा बोल्नु पर्दाखेरि ज्ञानको क्षेत्रमा काम गरिरहेको कारणले हो कि के हो, तामाङ समृद्धिको आधारहरू तामाङ ज्ञानै हुनुपर्छ। अर्काको ज्ञानमा तपाईँ टेकेर चाहिँ धेरै दिन नचल्ने रहेछ नि त, टिक्न नसक्ने रहेछ नि त। यी अघि मैले माथि भनेका जुन हाम्रो आधारहरू छ हैन, समृद्धिका आधारहरू, त्यो क्षेत्रमा विशेष दखल राख्ने, ज्ञान राख्ने जनशक्ति तामाङसँग कति छ हामीलाई थाहा छैन, थाहै छैन। त्यसको डाटाबेस बनाएकै छैन, कहाँबाट थाहा? अब घेदुङले बनाएको भए पाउँथ्यो होला हामीले होइन। अब राष्ट्रव्यापी संस्था चाहिँ घेदुङै हाम्रो बनाएको छैन, कहाँबाट पाउने? जस्तै जडीबुटी सम्बन्धी ज्ञान हुने कतिजना एक्सपर्ट तामाङहरू छन् यो नेपालमा, यो देशमा, कुन जिल्लामा कति छ भने हामीसँग कुनै छ त त्यसको डाटाबेस छैन। त्यसैले यहाँ सबैलाई ख्याल। आज विशेष गरेर कास्कीमा रहेका, त्यसमा पोखरामा रहेका केही अगुवाहरूको बिचमा अपरझट आकस्मिक भनौँ एउटा बसाइ बसेर एउटा महत्त्वपूर्ण विषयमा विमर्श गरौँ भन्ने एउटा खालको चाहिँ परिस्थिति सिर्जना हो। त्यो परिस्थिति सिर्जना गर्नु भने अब हाम्रा अग्रज व्यक्तित्वहरू हुन्छ। हाम्रो दुवै यम्बुबाट आउनुभएको छ, हाम्रो तामसालिङ भूमिबाट तपाईँ हामी पोखरामा रहने तामाङहरूको बिचमा आउनुभएको छ। हाम्रो दावादर्जी सर, त्यस्तै गरेर यता विष्णु सर उहाँहरू आउनुभएको छ। त्यो उहाँहरू आउने यसोमा चाहिँ कम्तीमा एउटा कार्यक्रम, एउटा जमघट गरौँ, हामी बिच एउटा चाहिँ विमर्श गरौँ। याम्बु र चाहिँ याम्बुभन्दा बाहिरको तामाङको बिचमा एउटा खालको चाहिँ समन्वयात्मक सम्बन्धहरू कायम गरौँ र एक आपसको चाहिँ सूचनाहरू आदान प्रदान गरौँ, एक आपसमा चाहिँ ज्ञानहरूको चाहिँ आदान प्रदान गरौँ, अनुभवहरूको चाहिँ आदान प्रदान गरौँ भन्ने उद्देश्यका साथ यो ठुलो औपचारिकताभन्दा पनि सामान्य एउटा चाहिँ भेटघाटको रूपमा हामीले यो कार्यक्रमलाई आज सुचारू गर्न गइरहेका छौँ। जुनै पनि कार्यक्रमलाई एउटा कार्यक्रमको एउटा मोडलमा व्यवस्थापन गर्ने सन्दर्भमा एउटा चोहो चाहिँ हामीले मुली भन्छौँ नि, हामी मुली मानेर मियो मानेर त्यो मियो वरपर हामी घुम्छौँ। त्यस कारणले गर्दा आजको यो महत्त्वपूर्ण एउटा विमर्श कार्यक्रम चोहोको चाहिँ जिम्मेवारी ग्रहण गरिदिनुको निम्ति हाम्रो नेपाल तामाङ घेदुङका पूर्व केन्द्रीय अध्यक्ष पनि
सँगसँगै उहाँ विभिन्न सामाजिक अभियानमा पनि जोडिनु भएको छ। लोकोत्तर लोकवादी विचार समूह अभियान, आशा अभियान, सँगसँगै नमदरदिम हुँदै कोकुल मेन्दो साहित्य समाज हुँदै विभिन्न सामाजिक सङ्घ संस्था, साहित्यिक सङ्घ संस्थासँग पनि उहाँको निकटता र आबद्धता छ र सँगसँगै वैचारिक पनि विभिन्न चाहिँ एउटा विचारसँग आबद्धता भएर उहाँको क्रियाशीलता पनि निरन्तर छ। म उहाँलाई आजको यो कार्यक्रमको चोक ग्रहण गर्ने पनि भन्न चाहन्छु। यो महत्त्वपूर्ण कार्यक्रममा हाम्रो केन्द्रीय घेदुङका पूर्व कार्यवाहक अध्यक्ष वर्तमान सल्लाहकार कुमार योजनजी पनि विशेष उपस्थित रहनु भएको छ। मैले उहाँलाई सम्झना चाहेँ कुमार योजन र यसै कार्यक्रममा हाम्रो अत्यन्त सफल उद्यमी व्यवसायी, युवा व्यवसायी, सँगसँगै तामाङ समुदायको मर्मज्ञ व्यक्तित्व पनि हुनुहुन्छ। उहाँ धेरै तामाङ सांस्कृतिक जागरणको निम्ति पनि अहोरात्र खटिनुहुने आदरणीय दावाजी तामाङज्यूको पनि म सम्झन चाहन्छु। र सँगसँगै पछिल्लो समयमा हाम्रो तामाङ समुदायको बिचमा समग्र एउटा तामाङ युवाहरू पनि प्रतिनिधित्व गर्दै उहाँ अध्ययन, लेखन, अनुसन्धान र सँगसँगै तामाङ नङखोरको महत्त्वपूर्ण जिम्मेवारी लिएर आज यो कार्यक्रममा सरिक हुनुभएको छ। तामाङ नङखोरका महासचिव विष्णु थिङ, उहाँलाई मैले सम्झन चाहेँ। हाम्रा दुवै अतिथिज्यूहरू जो आउनु भएको छ, उहाँ दुवैजनाबाट आज हामी धेरै महत्त्वपूर्ण विचारहरू पनि सुन्नेछौँ र सँगसँगै विष्णुजी पछिल्लो समयमा यहाँहरूले धेरै लेखिराख्नु भएको छ। राष्ट्रिय दैनिकहरूमा उहाँले आफ्नो लेखहरू निरन्तर लेखिराख्नु भएको छ। समसामयिक विषयहरूलाई उहाँले जागरण गर्नुभएको छ। तामाङ दृष्टिकोणहरूलाई पनि उहाँले अत्यन्तै दरिलो ढङ्गले उठाउनु भएको छ। र यही कार्यक्रममा अब नेपाल तामाङ घेदुङको नगरको अध्यक्षज्यू, नगरका पदाधिकारीज्यूहरू, यस्तै गरी युवा पालिका गजे घेदुङका अध्यक्षज्यू लगायत कोकुमेन्दो साहित्य समाज परिवारका सदस्यज्यूहरू, नमदरदिमका परिवार र यस्तै गरी हाम्रो यसै संस्थाको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ हाम्रो आदरणीय ताम्बो गुरु पनि हुनुहुन्छ। उहाँ दिलबहादुर नेगी, वयोवृद्ध, उहाँ 91 वर्ष कति पुग्नुभयो हाम्रो दिलबहादुर नेगी, उहाँलाई पनि म सम्झन चाहन्छु। र सँगसँगै पछिल्लो समयमा खोज मिडिया एउटा सञ्चारको माध्यमबाट हाम्रो समुदायको धेरै विषयवस्तुहरूलाई उजागरण गर्ने उद्देश्यका साथ हाम्रो खोज मिडियाका सञ्चारकर्मी द्वय हाम्रो गणेश वज्र योजन र हाम्रो रजनी नानी दुवैजनालाई पनि मैले यहाँ सम्झन चाहेँ। र त्यस्तै खालको चाहिँ विभिन्न सामाजिक क्षेत्रमा, विभिन्न व्यावसायिक सङ्घ संस्थामा आबद्धता रहनुहुने सम्पूर्ण आज सहभागी सबैलाई मैले स्मरण गरेँ। अब ढिलो नभइकन आजको यो महत्त्वपूर्ण विषय तामाङ समृद्धिका आधार, सम्भावना र चुनौती विषय विमर्श कार्यक्रम विशेष गरेर केही व्यवसायसँगै जोडेको युवाहरू पनि हुनुहुन्छ। यहाँ उहाँहरू पनि यहाँ सकेसम्म युवाहरूले बढी जोड दिउँ भनेर पनि उहाँहरूले मैले सूचना गरेँ। त्यस कारणले गर्दा यो विषयमा चाहिँ आफ्नो महत्त्वपूर्ण विचार राखिने निम्ति हाम्रो निष्ठु सरलाई म अनुरोध गर्न चाहन्छु। तपाईं हाम्रो सोच र नयाँ खोज। लानन थुजुचे जो मिताङ सेंबा जो तिब्लोक वाइलदा रामनिक्रम मन लानन नगा चोरी तो जमुना लासोमला याफला तिनीले जो गेताङ ला जो याङला जो धन प्रसाद थापा yang masih masih begini
निकै खुसी लाग्यो पोखराको तामाङहरूसँग भेटघाट गर्न पाएँ। यो अवसर जुटाएकोमा आयोजकलाई म धेरै धन्यवाद दिन चाहन्छु। पोखरा आउने जाने त सिलसिला चलिरहेको हो, तर यसरी यहाँको तामाङहरूसँग चाहिँ सामूहिक रूपमा बस्ने, छलफल गर्ने, एकाअर्काको कुरा सुन्ने, बुझ्ने, आदान प्रदान गर्ने मौका चाहिँ धेरै कम चाहिँ प्राप्त भएको हो। त्यस कारणले गर्दाखेरि यो अवसर जुटाएकोमा आयोजकप्रति म आभारी छु। आजको विषय जुन उहाँले राख्नु भएको छ, यो विषय चाहिँ म जस्तो सानोतिनो मान्छेले बोल्ने खालको विषय त होइन। विषय निकै गहिरो, गम्भीर, यति ठुलो छ कि कहाँबाट सुरु गर्ने, कहाँबाट चाहिँ अगाडि बढ्ने, कहाँनिर लगेर अन्त गर्ने, त्यो मलाई साह्रै गाह्रो भएको छ। विषयवस्तु निकै ठुलो। समृद्धिको नारा लगाउने सरकारहरूले, 2/3 सरकारले गर्न नसकेको कामको विषयमा समृद्धि सम्बन्धी बोल्नलाई जुन उहाँले अनुरोध गर्नुभयो, गाह्रो मुस्किलको विषय हुँदा पनि र मेरो विज्ञताको क्षेत्र नभए पनि उहाँले चाहिँ अनुरोध गरेपछि केही न केही कुरा राख्नु भनेपछि मैले केही सामान्य तयारी गरेको छु। अब हिजो 10-11 बजेतिर बल्ल थाहा पाएँ यो कार्यक्रम हुँदैछ र विषय यो भनेर। बेर रात भइसकेको थियो, त्यसै सुतेँ। बिहान सामान्य तयारी गरेको छ। यो चाहिँ कुनै त्यस्तो तपाईँहरूले आधिकारिक नठान्नु होला, यस्तो बसिदिइहाल्यो, चिया खाएको गफ जस्तो सम्झिनु होला। त्यस कारणले गर्दाखेरि मलाई साह्रै खुसी लागेको छ। यो आफ्नो विज्ञताको क्षेत्र नभए पनि केही कुरोहरू चाहिँ म यहाँ राख्न चाहन्छु। सुरुमै म विषय प्रवेश गर्नुभन्दा अगाडि जुन मोडालिटीमा कार्यक्रम तपाईँले बनाउनु भयो, यो चाहिँ मलाई साह्रै खुसी लाग्यो। दिपकजीले यो कार्यक्रम सुरु गर्ने तौर तरिका बुझ्दाखेरि करिब 5-7 वर्ष अगाडि एउटा ब्रिटिस काउन्सिलको एउटा कार्यक्रममा मैले भाग लिन पाएको थिएँ। अनि त्यो कार्यक्रमको मोडल पनि ठ्याक्कै यही थियो। धेरै मञ्चमा चाहिँ भिडभाड नगर्ने, ठ्याक्क तपाईँले सबै उता बस्ने, आफ्नो आफ्नो पालोमा आएर बोल्ने, त्यसपछि आफ्नो स्थानमा गएर बस्ने। मलाई ठ्याक्क त्यो सम्झना आयो। अनि त्यति बेला मलाई लाग्यो त्यो त मोस्ट डेमोक्रेटिक कार्यक्रमको ढाँचा त यो पो त भन्ने भइरहेको थियो। आज दिपकजीले यो यहाँ थालनी गरेको देख्दाखेरि पोखराको तामाङहरू धेरै लोकतान्त्रिक अभ्यास गर्नेसम्म पुगेछन् भन्ने खुसी लागेको छ। त्यसको लागि उहाँलाई म धेरै धन्यवाद दिन्छु। अब यो विषयमा जान्छु म। यो तामाङ समृद्धिका आधार, सम्भावना र चुनौती भनेको जुन यति ठुलो विषय हो कि यो विषयमा अब हाम्रो पहिलाको बाजे बजेहरूले 7 दिन 7 रात फापरे गीत गाउँदाखेरि नसक्ने, त्यस्तै गीत जस्तै हो यो नसक्ने नै हो, तर आधा घन्टामा सक्नै पर्ने भएको छ मलाई। उहाँले समय सीमा तोकेको कारणले छोटकरीमा भन्छ। त्यसैले समृद्धिको जुन हामीले अहिले छलफल चलाइरहेछौँ, बहस गरिरहेछौँ, सबैलाई समृद्धिप्रति एक प्रकारको मोह छ, समृद्धि हासिल गर्ने। तामाङमा त झन् धेरै मोह छ। बिचरा कहिले मौका पाएको छैन, अँध्यारोमा बसेको छ, अब किनारमा बसेको छ होइन, बस्न बाध्य पारिएको छ। यस भाकाले तामाङलाई झन् डबल ट्रिपल मोह छ यो समृद्धितिर अगाडि लम्किने। त्यसैले समृद्धि भनेको नै के हो, अब योतिर चाहिँ हामीले छलफल गर्दै अगाडि बढ्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ। शाब्दिक अर्थमा समृद्धि भनेको चाहिँ उन्नति, प्रगति, अझै बढी बढाउ, अझै धेरै राम्रो होइन भन्न खोजेको खास अर्थ छ। त्यसैले अहिले सामान्य हिसाबले अहिले यहाँ चाहिँ परिभाषित गर्दाखेरि समृद्धि भन्नाले तामाङहरूले चाहेको उन्नति, प्रगति। त्यो उन्नति प्रगति चाहिँ अब जुनसुकै क्षेत्रमा हुन सक्छ।
शिक्षाको क्षेत्रमा हुनसक्छ, तपाईँको त्यसपछि राजनीतिको क्षेत्रमा हुनसक्छ, त्यसपछि संस्कृतिको क्षेत्रमा हुनसक्छ, त्यसपछि तपाईँको आर्थिक क्षेत्रमा हुनसक्छ। समृद्धिका थुप्रै क्षेत्रहरू छन्। ती सबै क्षेत्रहरूमा तामाङहरू एक प्रकारले निम्छरो जस्तो देखिन्छ देशभरि हेर्दाखेरि चाहिँ। अब त्यो हुनुको चाहिँ हाम्रो व्यक्तिगत क्षमतामा कमजोरी होइन कि तपाईँको 500, 1000 वर्ष 1500 वर्षको दमनले गर्दाखेरि चाहिँ ती क्षेत्रहरूमा समृद्धिका क्षेत्रहरूमा हामी कमजोर जस्तो निम्छरो जस्तो देखिँदै आएको। त्यसैले गर्दाखेरि तर तामाङहरू जबरजस्त अब चाहिँ अगाडि बढ्दैछ। रोक्नेहरूले पनि छेकेर राख्नेहरूले पनि अब छेकेर राख्न सक्दैन भन्ने उनीहरूलाई लागिरहेछ। छेक्ने दुवाले थुन्ने यी सारा षड्यन्त्र जालजेल त भइरहन्छ, तर ती षड्यन्त्र जालजेलले मात्रै धेरै काम गर्ला जस्तो छैन। अब एक प्रकारले त्यसो हुँदाखेरि चाहिँ तामाङहरू एकदमै अग्रगतिमा र एकदमै तपाईँको त्यो छिटो गतिमा चाहिँ लम्किरहेको देख्छु म सबै क्षेत्रमा तामाङहरू अहिले। त्यसमाले यो समृद्धिको यात्रामा लाग्दाखेरि तामाङहरूले कुन चिजलाई सँगसँगै लग्यो भने हाम्रो त्यो समृद्धि चाहिँ मौलिक पनि हुन्छ, अनि त्यो समृद्धि दिगो पनि हुन्छ। त्यो समृद्धि हाम्रो पहिचानसँग पनि जोडिन्छ। फेरि त्यो समृद्धिले हाम्रो पहिचानलाई पनि प्रवर्धन गर्छ। त्यो प्रकारको समृद्धिको आधारहरू चाहिँ खोज्न हामीलाई आवश्यक। यस प्रकारले ती आधारहरू चाहिँ के हुन् त? म त्यो आधारहरूको बारेमा छलफल गर्नुभन्दा अगाडि एउटा घटनाबाट सुरु गर्छु। म दिल्ली बजार म बस्ने भएकाले दिल्ली बजारकै एउटा घटना सुनाउँछु। दिल्ली बजारमा एउटा होटल थियो। त्यो होटल चलाउने एकजना भर्खरको यङ केटा थियो। तपाईँको त्यो बाहुन छेत्री समुदायको केटा थियो, नाम मैले बिर्सेँ। त्यो होटलमा चाहिँ हामी चिया खाने, कफी खाने बिहानको समयमा, अनि नेपालका चाहिँ यिनैका प्राध्यापकहरू, बौद्धिकहरू बस्ने, पत्रिका राख्ने, छलफल गर्ने, विश्लेषण गर्ने कामहरू गर्थ्यौँ। पछि त्यो हुँदा त्यो होटल सुक्दै गयो। यो लकडाउन भएको थिएन, अगाडिकै कुरो हो, अनि 7-8 वर्ष अगाडिकै घटना हो। त्यो होटल सञ्चालन गर्ने युवालाई चाहिँ स्विजरल्यान्डबाट होटल म्यानेजमेन्टमा उसले चाहिँ डिग्री गरेर आएको थियो। अनि होटल म्यानेजमेन्टमा डिग्री गरेर आएको, त्यत्रो ज्ञान प्राप्त गरेर आएको युवाले चलाएको होटल चाहिँ हामी अब प्रत्येक दिन त्यहाँ चाहिँ बिहान बसेर चिया खाने भएको कारणले गर्दा उसको व्यापार, उसको व्यवसाय कस्तो के हो सबै सेयरिङ हुन्थ्यो। उसको त्यो खस्किँदै गएर ऊ चाहिँ टाँट पल्टिने स्थितिमा गएपछि उसले बेचेर भाग्नु पर्यो। बेचेर भाग्यो पनि बेचेर। अनि त्यसको मूल कारण चाहिँ के हो भन्दाखेरि होटल चलेन। होटल नचलेपछि त व्यापार भएन। व्यापार नभएपछि त अब त्यत्रो भाडा तिरेर कतिसम्म धान्ने। त्यसपछि ऊ बिचरा बेचेर भाग्यो। अनि त्यही होटलमा अर्को मान्छे आयो। फेरि होटलै व्यवसाय गर्ने आयो। त्यसको होटल उसले जुन दिनदेखि सम्हाल्न थाल्यो, भोलिपल्टदेखि मान्छे यति घुइँचो लाग्यो कि हामी चिया खान जाँदाखेरि छक्क पर्थ्यो। अनि त्यत्रो स्विजरल्यान्डबाट चाहिँ डिग्री गरेर आएको होटल म्यानेजमेन्टमा फेरि होइन, यहाँ चाहिँ कृषिमा उसले चाहिँ डिग्री गरेको होइन, होटल म्यानेजमेन्ट डिग्री गरेर आएर होटलै व्यवसाय गरेको मान्छे टाढ पल्टेर हिँड्ने। अर्को मान्छेलाई आएको भोलिपल्टदेखि त पुरा तपाईँको मान्छे गच्छ त्यहाँ दिनलाई उसलाई फुर्सद छैन। 4-5 जना स्टाफ राखेको छ, फुर्सद छैन। के भएछ त यो कुरो निकै छुयो। अनि त्यसको अध्ययन गरेँ। अध्ययन गर्दा मैले पाएको चाहिँ के त्यहाँ पत्ता लगाएँ भन्दाखेरि त्यो पहिला चलाउने केटोले स्विजरल्यान्ड पढ्यो। स्विजरल्यान्डको होटल म्यानेजमेन्ट सम्बन्धी ज्ञान प्राप्त गर्यो। त्यो ज्ञान चाहिँ हुबहु काठमाडौँको दिल्ली बजारमा आएर उसले
प्रयोग गर्न थाल्यो। उसको स्विजरल्यान्डको ज्ञान चाहिँ यहाँ के भयो भने असान्दर्भिक भएको रहेछ। स्विजरल्यान्डको मान्छेको चाहिँ जिब्रोको स्वाद र दिल्ली बजारको मान्छेको जिब्रोको स्वाद त फरक छ नि त। त्यो जिब्रोले मान्ने स्वाद, जिब्रोले मान्ने जुन त्यो आइटमहरू छ त्यो त फरक छ। अनि पछि आउनेले चलाएको त्यो नेवारी सेट भनेपछि त त्यहाँ त मान्छे त यति कुरो चाहिँ घुइँचो लाग्यो कि घुइँचो लाग्दो रहेछ कि उसलाई चाहिँ त्यो मान्छेलाई सेवा गर्नलाई गाह्रो छ भनेपछि हाम्रो यहाँको मान्छेको स्वाद चाहिँ केमा रहेछ भन्दाखेरि नेवारी स्वादमा रहेछ। अनि त्यो नेवारी स्वाद चाहिँ कसरी पस्कने भन्ने ज्ञान चाहिँ नयाँ आएको मान्छेसँग रहेछ। त्यो भएकाले गर्दाखेरि त्यो स्थानीय ज्ञान र स्थानीय जुन स्वादको ज्ञान चाहिँ छ नि त्यसलाई राम्रोसँग उसले पक्रिन नसक्दाखेरि स्विजरल्यान्डबाट पढेर होटल म्यानेजमेन्ट आएको मान्छे टाढ पढेर हिँड्नु पर्ने। यस भएकाले गर्दाखेरि जहिले पनि रैथाने ज्ञानको चाहिँ ठुलो महत्त्व रहँदो रहेछ भन्ने मलाई त्यहाँबाट ज्ञान भयो, त्यो पत्ता लगाएर। अब तामाङको समृद्धिको कुरा गर्दाखेरि तामाङ समृद्धिका आधारहरू के हुन सक्छन् त? पहिलो त हैन त्यो खोज्न पर्यो। अनि मैले अहिले समृद्धिको गफ गर्दाखेरि चाहिँ समृद्धिको बारेमा बोल्नु पर्दाखेरि ज्ञानको क्षेत्रमा काम गरिरहेको कारणले हो कि के हो, तामाङ समृद्धिको आधारहरू तामाङ ज्ञानै हुनुपर्छ। अर्काको ज्ञानमा तपाईँ टेकेर चाहिँ धेरै दिन नचल्ने रहेछ नि त, टिक्न नसक्ने रहेछ नि त। विदेशबाट अथवा अर्काको ज्ञान आर्जन गरेर त्यो त तपाईँलाई धेरै समयसम्म नलाँदो रहेछ। तपाईँ चाहिँ बिचैमा चाहिँ टाढ पटेर हिँड्नु पर्ने रहेछ। यस आकारले गर्दाखेरि हो तामाङ ज्ञानमा आधारित समृद्धि चाहिँ खोज्नु पर्यो हामीले। त्यो तामाङ ज्ञान चाहिँ के हुन्छ, त्यो आधारहरू चाहिँ के हुन सक्छ। अब तामाङ ज्ञान भनेकै के हो भन्ने फेरि छुट्टै छलफलको विषय बन्न सक्छ। त्यो सम्बन्धी बेग्लै खालको चाहिँ अन्तर्क्रियाहरू गर्न सकिन्छ। मैले संक्षिप्तमा चाहिँ भन्नुपर्दाखेरि तामाङ ज्ञान भनेको चाहिँ एकदमै सरल भाषामा हाम्रो पुर्खाले आर्जन गरेको ज्ञान नै तामाङ ज्ञान हो। हाम्रो मेमेले, हाम्रो मामले, हाम्रो बुवाले, हाम्रो आमाले, हाम्रो आखेले जुन ज्ञान आर्जन गरेको छ त्यही ज्ञान हाम्रो ज्ञान हो नि। तपाईँ अर्काको ज्ञानमा धेरै समय चाहिँ उफ्रिन नसक्ने रहेछ नि। त्यसको त अहिले त धेरै कारणहरू आएको छ। झन् अहिले जुन बौद्धिक सम्पत्तिको अधिकारको कुरा आएको छ त्यसले त झन् तपाईँ अर्काको ज्ञानमा त त्यो चाहिँ दाबी गर्नै नपाउने रहेछ हैन। उसको पेटेन्ट राइट हुन्छ अनि उसको ज्ञान, उसको सम्पत्ति, बौद्धिक सम्पत्ति तपाईँले कहिलेसम्म प्रयोग गर्ने? त्यो त जतिखेर पनि तपाईँसँग खोज्न सकिन्छ। त्यसो भएकाले यदि तामाङहरूले चाहिँ समृद्धिको आधार खोज्ने हो भने तामाङ ज्ञानमा आधारित भएर समृद्धिका आधारहरू खोज्नुपर्छ भन्ने मलाई लाग्छ। त्यतातिर चाहिँ अब हामीले बहस गर्नुपर्ने हो कि त्यतातिर चाहिँ हामीले अब सोच्नु पर्ने हो कि त्यो आधारहरू खोज्नु पर्ने हो कि भन्ने मलाई लागिरहेछ। अझै जुन दिपकजीले हिजो बेलुका मलाई त्यो खबर गरेपछि म निकै सोचेँ तामाङ समृद्धिको आधारहरू के हुन्छ। उहाँले समृद्धिको आधारहरू मात्रै भनिदियो त मलाई त निकै छाडा हुन्थ्यो, जता गएर पनि बोल्दा हुन्थ्यो। अगाडि चाहिँ तामाङ ठोकिदिएछ भने चाहिँ तामाङकै आधार खोज्नु पऱ्यो नि त। तामाङकै आधार भने चाहिँ तामाङ ज्ञानै हो नि तपाईँ। हाम्रो बाउले, हाम्रो बाजेले, हाम्रा मेमेले, हाम्रा आँखेले, हाम्रा आमाले, हाम्रा मामले आर्जेको ज्ञानहरूलाई चाहिँ अब हामीले कसरी चाहिँ अलि त्यसलाई आजको विश्वमा चाहिँ व्यवसायीकरण गर्ने, त्यसलाई बेच्ने तरिकाले हामीले कसरी चाहिँ सोच्ने त्यो तयारी पो गर्नुपर्छ कि त्यसले पो हाम्रो समाजलाई समृद्धि चाहिँ दिन सक्छ कि भोलि कसैले खोज्न पनि सक्दैन। त्यो भएपछि त्यो त हाम्रो ज्ञान हो नि, कसैको त होइन नि। तपाईँलाई जति चाहिँ त्यो
एप्पल कम्पनीको सामानहरू प्रयोग गरे पनि अब ल्यापटप चलाए पनि के डिभाइसहरू आउँछ त्यसको पेटेन्ट राइट त स्टिभ जब्ससँगै छ। भोलि स्टिभ जब्सले नचाहँदाखेरि त त्यो दिन त तपाईँको त्यो खोसिहाल्छ। त्यसो कारणले गर्दाखेरि आफ्नै ज्ञानको स्रोतमा चाहिँ हामी जानुपर्छ भन्ने मलाई लाग्छ। ती स्रोतहरू ती आधारहरू चाहिँ के हुन् भन्ने म संक्षिप्त चर्चा गर्छु होइन, समय पनि कम छ। आज चाहिँ यसो चिया गफ जस्तो सम्झिनुहोस्, अलिक पछि यसलाई थप फेरि काम गर्नै बाँकी छ। यो एकदमै हतार गरेको हो होइन। यो भएको कारणले गर्दाखेरि चाहिँ यतातिर राखौँ। त्यो आधारहरू चाहिँ मैले देखेको चाहिँ एउटा चाहिँ तामाङहरूको जुन यो सिङ्गो ब्रह्माण्ड, यो सृष्टि उत्पत्तिको जुन एक प्रकारको चाहिँ उनीहरूको आफ्नो दृष्टिकोण छ नि, त्यो दृष्टिकोण चाहिँ हामीले जबरजस्त बाहिर ल्याउन सकेका छैन। त्यो ल्याउन नसक्नुको कमजोरी हामी नै हो। त्यो ल्याउन सक्यो भने विश्वमा त्यो ठुलो बौद्धिक सम्पत्ति पाउँछ तामाङहरू। किनभने तामाङहरूको यो सृष्टि सम्बन्धीको जुन उत्पत्ति सम्बन्धीको जुन उनीहरूको चाहिँ दृष्टिकोण छ, त्यो दृष्टिकोण चाहिँ नितान्त चाहिँ भौतिक विज्ञानमा चाहिँ एकदम नजिक छ। भौतिक विज्ञानसँग यो सम्बन्धित छ। हुन त त्यो बेलामा हाम्रो पुर्खाले भौतिक विज्ञान पढेको पनि थिएन होइन। अब त्यो बेलामा यो खालको शास्त्रहरूको पनि विकास भएको थिएन। ती ज्ञानलाई चाहिँ हामीले ल्याउन सक्नु पर्यो एउटा चाहिँ। त्यसपछि मानव उत्पत्ति सम्बन्धी तामाङहरूको एकदमै विशिष्ट प्रकारको चाहिँ तपाईँको मिथकहरू छ, तपाईँको ज्ञानहरू छ। मान्छेको उत्पत्ति कसरी भयो, सृष्टिको उत्पत्ति कसरी भयो, यो त तामाङले कहीँबाट चोरेर ल्याएको त होइन, नक्कल गरेको त छैन। तामाङ समाजको आफ्नो ज्ञान हो यो। यो ज्ञानलाई चाहिँ हामीले चिनेर बाहिर प्रवर्तन गर्न सकेको छैन। त्यसो गर्यो भने विश्वभरिका मान्छेको ध्यान चाहिँ यता पनि तान्न सक्दैन। किनभने यो चाहिँ नितान्त चाहिँ विज्ञानसँग चाहिँ जोडिएको नजिक रहेछ यो विचार भनेर धेरै मान्छेहरू आउन सक्थ्यो। यो विचारको पछि खोज अनुसन्धान गर्न आउन सक्थ्यो। यो ज्ञान चाहिँ विश्वव्यापी रूपमा लैजान सक्थ्यो। त्यो देखिन्छ। त्यसपछि दोस्रो आधार भने चाहिँ तामाङहरूको जीवन दर्शन। जुन जीवन दर्शन छ तामाङहरूको, त्यो जीवन दर्शनलाई पनि हामीले चाहिँ पहिलो त त्यो जीवन दर्शनलाई बुझ्न सकेका छैन हामीले। हामी चाहिँ अहिले विभिन्न प्रकारको जीवन दर्शनबाट प्रभावित छौँ। आफ्नो जीवन दर्शन हामीलाई कम थाहा छ, तर अरूको जीवन दर्शन हामीलाई बढी थाहा भएर अनि उही प्रकारले हाम्रो जीवन दर्शनहरू चलिरहेको छ। त्यसैले हाम्रो जीवन दर्शनमा आधारित भएर चाहिँ हामीले समृद्धिको बाटो खोज्ने हो कि। अब यसको विस्तृत चर्चा म पछि गरौँला होइन। अहिले सामान्य यो चाहिँ छुएको जस्तो गर्छु होइन। त्यसपछि आउँछ अब हामी तामाङको लोक संस्कृति। तामाङसँग जुन प्रकारको सांस्कृतिक सम्पदाहरू छ, त्यो सम्पदाहरूलाई हामीले ठ्याक गरेर चाहिँ टिपेर आजको यो चाहिँ अब तपाईँको झन् पोखरा जस्तो पर्यटकीय सहरमा त संस्कृतिको त ठुलो महत्त्व छ। यो त ठुलो सम्पत्ति हो। संसारभरिको पर्यटकहरू आउने ठाउँमा तामाङ लोक संस्कृति हामीले उनीहरूको माझमा पस्केर उनीहरूलाई हाम्रो संस्कृति हेर्न ल्याएर त्यहाँबाट हामीले चाहिँ पैसा आर्जन गर्न सक्थ्यौँ। त्यो कति गर्न सकेका छ। मलाई यो कुरा कहाँनिर फिल भयो भन्दाखेरि मेरो एकजना साथी छ, उहाँ पर्यटनको क्षेत्रमा अब अग्रणी नै हुनुहुन्छ होला सायद। उहाँको बिजनेस, उहाँको पर्यटन सम्बन्धी हेर्दाखेरि उहाँको डेली बजारमा ठुलो होटेल छ। तपाईँको यति ठुलो होटेल छ, त्यहाँ चाहिँ प्राय नेपालीहरू जाँदैन। जो जान्छ अब ऊ चाहिँ एक दुईचोटि यसो के रहेछ भनेर बुझ्दा मात्रै जान्छ। सधैँ जान सक्ने स्थिति छैन। त्यो चाहिँ के कारणले भन्दाखेरि महँगाईको कारणले। त्यो महँगाई देखेँ। अनि म त्यहाँ ऊ साथीको नाताले उसले मलाई बोलाइरहन्छ।
अनि म पनि कहिले कहिले बोर हुँदाखेरि म आउँछु है तिम्रोमा त्यो भनेपछि हेर्न आउँछु भनेर चाहिँ ल खुल्ला तपाईँको लागि भन्छ म जान्छु। त्यहाँ के गर्दो रहेछ भने संसारभरिको गोराहरू आउँछ, त्यो कुहिरेर आउँछ, जम्मा हुन्छ। अनि उसले यसरी त्यो बस्ने खाने नाच्ने ठाउँ गीत गाउने ठाउँ म्यानेज गरेर रहेछ कि कलाकारहरू यो कोठाबाट त्यो कोठा त्यो कोठा त्यो कोठा सबै घुमेर चाहिँ त्यो पुरा मोबाइल टोलिने के। अनि त्यहाँ कस्तो कलाकार मैले त्यहाँ चाहिँ तामाङ सेलो गीतहरू सुने सुरुमा जाँदाखेरि त म त छक परेँ। आजभन्दा 10 वर्ष अगाडि म त्यहाँ छिरेको थिएँ, 10-11 वर्ष अगाडि तामाङ चाहिँ सेलो गीत बजाएर त्यो डेकमा बजाउने होइन, गाउने गाउने मान्छे त्यहीँ छ, बाजा बजाउने मान्छे त्यहीँ छ, नाच्ने मान्छे पनि त्यहीँ छ, डम्फु बजाउने पनि त्यहीँ छ, गीत गाउने मान्छे त्यहीँ छ, नाच्ने मान्छे त्यहीँ छ। त्यो भएपछि विदेशीहरूको लागि त त्योभन्दा ठुलो लाइभ हेर्न पाएँ नि। त्योभन्दा ठुलो के भन्दा त जति पनि पैसा तिर्न तयार हुँदो रहेछ त्यहाँ उनीहरूले त्यो हेर्नलाई। अनि उसले के गर्दो रहेछ ट्याट्टा एक राउन्ड तामाङ सेलो देखायो, त्यसपछि थारूको देखायो, त्यसपछि नेवारको देखायो, त्यसपछि गुरुङको देखायो, मगरको देखायो। देशभरिको लोक संस्कृति छ त्यहाँ चाहिँ उसले चाहिँ प्रस्तुत गरिदिँदो रहेछ कि त्यसपछि त पैसाको चाहिँ त्यहाँ बाढी लाग्दो। यो पनि तरिका रहेछ पैसा कमाउने। त्यो चाहिँ हामीले कति गर्न सकेका छौँ ती कुराहरू पनि छ। यसलाई पनि बेच्न सक्ने देखिन्छ हामीले पर्यटनसँग जोडेर। त्यसपछि तामाङ लोकवार्ता त्यतिकै ठुलो सम्भावना भएको क्षेत्र रहेछ। यो विषयमा त धेरै हामीले कामै गर्न बाँकी रहेछ। तामाङ लोकवार्तामा हामीले धेरै काम गरेर त्यहाँबाट पनि हामीले चाहिँ एउटा ज्ञानको अर्को चाहिँ समृद्धिको त्यो ज्ञान र समृद्धिलाई सँगै लगेर अर्थ उपार्जन गर्न सकिन्छ होला त्यो देख्छु। अर्को अघि मैले भने जस्तै अब त्यो संस्कृति र सङ्गीत चाहिँ नजिक नजिक छ तर अलिक फरक हो। त्यो भएकाले तामाङ गीत सङ्गीतको कुराहरू छन्। तामाङहरूको जुन हामीले गत वर्ष फापरे महोत्सव गरेको थियौँ, फापरे गीत, त्यसपछि तामाङका गीतहरू कति भेराइटीको हुँदो रहेछ भनेर मैले अध्ययन गर्दाखेरि यति भेराइटीको तामाङ गीतहरू हुँदो रहेछ कि फापरे गीत हुँदो रहेछ। एकदमै त्यो सिजन कुन समय कुन सन्दर्भ त्यो गीत गाउने गीतहरू फरक फरक हुँदो रहेछ। एउटा गीत हुँदो रहेछ कल्पको गीत भन्ने हुँदो रहेछ। तामाङ गाउँघरमा कल्पलवाई भन्दो रहेछ हाम्रोतिर चाहिँ। त्यो चाहिँ विशेष गरेर घियाको बेलामा अन्तिम घिया सक्ने बेलामा गाउँदो रहेछ। त्यो गाउने चाहिँ को हुँदो रहेछ भने लामा र ज्वाइँहरूको बिचमा चाहिँ गाउँदो रहेछ। त्यो दोहोरी चाहिँ लामा र ज्वाइँहरूले गाएर अनि त्यो गीत चाहिँ गर्दा रमाइलो गर्दो रहेछ। त्यो गीतको मूल उद्देश्य चाहिँ के रहेछ भन्दाखेरि तामाङहरूले थार्पेलिङ भन्ने शब्द प्रयोग गर्दो रहेछ। केवलिङ पनि भन्दो रहेछ कतिले होइन। त्यो अब यतातिर चाहिँ स्वर्ग नर्क भनेर डाइरेक्ट ठोकिहाल्छ होइन। अब त्यो थार्पेलिङ भने त्यहाँ चाहिँ उसको चाहिँ अब जीवन एक प्रकारले अब यो लोकबाट चाहिँ अब गयो। त्यो थार्पेलिङ भने अब त्यो लोकमा चाहिँ उसको राम्रो होस् भनेर चाहिँ त्यहाँ ज्वाइँ र लामाको बिचमा चाहिँ त्यो कामना गरेर गीत गाउँदो रहेछ। त्यो अर्थ नबुझ्दाखेरि हामीले त त्यो यो बेकारमा के भन्दो रहेछ हेर्नु। त्यस्ता कुराहरू पनि छ तामाङहरूमा, कति हामीले खोज्न सकेका छौँ। यसरी लोककलाको त्यति कुरा छ। तामाङसँग भएको लोककला हामीले चाहिँ यो बाहिर ल्याएर बेच्न सके अझ राम्रो हुन्छ। लोककलामा चाहिँ अहिले सबभन्दा चलेको तामाङहरूलाई एक प्रकारले त्राण भन्छ क्यारे होइन। त्यसलाई त्राण दिने अर्थ तामाङ अर्थतन्त्रलाई त्राण दिने चाहिँ त्यो थाङको चित्र भएको छ। थाङको चित्र तामाङ हाम्रोतिर थाङ्गु भन्छ होइन। त्यो थाङको चित्र चाहिँ विश्व बजारमा जान्छ। त्यसको आर्टिस्ट को हो भन्दाखेरि तामाङहरू हो। त्यो लेख्ने त तामाङहरू हो नि त। च्याट्टै त्यो कलममा बसी त्यो रङ घोलेर उतार्ने त तामाङहरू हो। तर त्यो पनि तामाङले राम्रोसँग चाहिँ अब त्यसले टेवा त कुरा छ तामाङहरूलाई आर्थिक रूपमा। तर त्यसमा पनि के हो भन्दाखेरि तामाङहरूले लेख्ने तामाङहरू उत्पादक जस्तो धेरै जस्तो फाइदा चाहिँ
त्यो बिचको दलालले खाइदिएछ। त्यो तरकारी उत्पादन गर्नेले बिचरा नाफा खान पाउँदैन, त्यो बिचौलेले बढी नाफा खा जस्तै ठाउँमा त मैले त्यो देख्छु। त्यो छ लोककलाको क्षेत्रमा। त्यसपछि तामाङको अहिले अघि मैले भनेको पाककलाको कुरा छ, खाना सम्बन्धी ज्ञान छ नि जुन तामाङको। आज चाहिँ नेवारी फुल थकाली खाना भनेर ब्रान्डिङ गरेर संसारलाई बेचिरहेछ। तामाङ खानामा पनि त्यतिकै सम्भावना छ त। त्यतातिर चाहिँ हामीले छलफल गरेको छ कि छैन, त्यता सोचेको छैन। त्यो पनि हाम्रो एउटा ठुलो आधार बन्न सक्छ। त्यता पनि हामीले काम गर्न सक्छ। जस्तै अब धेरै कुरा गर्दिनँ म, समय कम भएको कारणले गर्दाखेरि। विशेष गरेर तामाङको गाउँघरमा जुन घरमा चाहिँ सुत्केरी पर्छ भनौँ न, बच्चा जन्मिन्छ, त्यहाँ सुत्केरीलाई खुवाउने विशेष परिकार चाहिँ तामाङको के हो भने सुन्देखोले आउँछ। हाम्रोतिर तपाईँहरूकोतिर के गर्छ कुनै सुन्देखोले खुवाउँछ। त्यो कुखुरा काटेर यति विशिष्ट प्रकारको प्रकृतिको सुन्देखोले खुवाउँछ कि त्यसले चाहिँ 3-4वटा काम एकैचोटि गर्दो रहेछ। स्वादिलो त हुने नै भयो जिब्रोलाई होइन। दोस्रो काम चाहिँ त्यो सुत्केरीको लागि चाहिँ त्यसले के काम गर्दैन, भिटामिनको काम त गर्ने नै भयो। तेस्रो कुरा चाहिँ तेस्रो सबभन्दा भूमिका के रहेछ भने निमोनिया हुन नदिँदो रहेछ क्या आमालाई, अनि आमा मार्फत बच्चालाई। किनभने त्यो सुन्देखोलामा चाहिँ यस्तो चाहिँ तपाईँको त्यो मसलाहरू त्यो चाहिँ हालेको हुँदो रहेछ क्या हाम्रा चाहिँ पुर्खाहरूले। त्यसले चाहिँ शरीरलाई निकै तातो दिने, तपाईँको ताकत दिने। त्यो सुन्देखोलेलाई हामीले बजारीकरण कति गर्न सकेका छौँ। त्यो सुन्देखोले बनाउने ज्ञान त तामाङसँग मात्रै छ, अरूसँग त छैन। अरूलाई त यो सुन्देखोले भनेकै के हो थाहा छैन। अब यो सुन्देखोलेलाई हामीले कति ब्रान्डिङ गर्न सकेका छौँ, कति बजारमा ल्याउन सकेका छौँ। लु हाम्रो तामाङको सुन्देखोले खाऊ, किन सुत्केरी पर्नु पर्यो, आऊ अब खाऊ अहिले नै चाका भनेर चाहिँ एक बाउल सुन्देखोलेको 500 लिएर बेच्यो नि भइगयो। त्यतातिर पनि काम गर्न सक्छ। त्यो पनि हाम्रो समृद्धिको आधार हुन सक्छ। त्यो कुराहरू भयो। त्यससँगसँगै अरू चाहिँ हाम्रो तामाङको खाना सम्बन्धी अरू ज्ञानहरू छन्, त्यो ज्ञानलाई चाहिँ हामीले ल्याउन सक्छ। यसैले पोसाकहरूको कुरा भयो, तामाङ पोसाक। अब हाम्रो यहाँ चौले आज चाहिँ पोसाक लगाएर आउनुभयो तामाङ गैलो, कति ठुलो महत्त्व छ। अहिले म यसो पोखरा हिँड्दाखेरि त्यहाँ कसको पसलमा 1-2वटा झुन्डेको पनि देखेँ। सित कोही न कोहीले त किनेर लैजाला, तर यसमा व्यवस्थित तरिकाले तामाङहरूले काम गरेको छैन। मैले पछिल्लो चरण यो तामाङ पोसाकको बारेमा अध्ययन अनुसन्धान गर्दाखेरि के पाइयो भन्दाखेरि नेपालमा जुन बिक्री वितरण हुने अहिले जुन पहिचानको आन्दोलन कसेर आएपछि पोसाकहरू सबभन्दा बढी बिक्री हुन्छ। किताबहरू बिक्री हुँदैनन् होइन, पढ्नुपर्छ, निन्द्रा लाग्छ, झ्याउ लाग्छ होइन। पोसाक भनेपछि यो पहिचानको आन्दोलनले सबभन्दा के गर्दैन, पोसाक गैलो तो भन्दैन, गैलो बन्द भयो। अब त्यो तामाङ पहिचान सम्बन्धी मतलब छैन, राजनीतिसँग मतलब छैन, केहीसँग यस तामाङ ड्रेस लगाएर टुडीखेलमा गएर नाच्ने भनेपछि त्यसरी त लाखौँ लाख तपाईँको पोसाकहरू बिक्री भयो। अनि त्यसको को रहेछ उत्पादन भनेर म यसो हेर्दाखेरि थाई कम्पनी, कोरियन कम्पनी, चाइनिज कम्पनीले उत्पादन गर्दो रहेछ। तामाङ ड्रेस उनीहरूले उत्पादन गरेर हामीलाई बेचेर पैसा सबै उनीहरूले लगिरहेछ। यो देखेपछि तामाङ अगुवाहरूले यो बारेमा किन नसोचेको होला 10 वर्ष अगाडि, 15 वर्ष अगाडि भन्ने मलाई लाग्यो। यहाँ दाउजी जस्ता उद्योगपतिहरू पनि थिए नि त। तामाङ गैलो सम्बन्धी उद्योग खोल्दियो भने त दाउजीको पनि मालामाल हुन्थ्यो, पैसा हाम्रै घरभित्र बस्थ्यो। केही साह्रो गाह्रो पर्दाखेरि लु दाउजी है भन्दा पनि सजिलो हुन्थ्यो। भए जति सबै हङकङ कतातिर लग्यो, अनि कहाँबाट पाउनु त अहिले। त्यो भएको कारणले हेर्दा तामाङ पोसाकको त्यतिको सम्भावना छ। अरू जातिले पनि ओहो सधैँ एउटै खालको ड्रेस लगाएको यो तामाङ ड्रेसै लगाइदिउँ भनेर उसले पनि एक सेट किनिदिन्छ। त्यो सम्भावना देख्छु म होइन। त्यसपछि लोकबाजाको त्यतिकै सम्भावना छ। तामाङ लोकबाजामा
अहिले धेरै अब खोज्न अनुसन्धान गर्न बाँकी छ। यो क्षेत्रमा काम गर्ने हामीसँग मान्छेहरू कम छ। डम्फुकै कुरा गरौँ न। एक घर एक डम्फु भनेर अभियान चलाउँ त तामाङले। प्रत्येक तामाङको घरमा एउटा डम्फु हुनुपर्छ भन्ने अभियान चलाउँ त घेदुङले। त्यसपछि कति डम्फु बिग्दो रहेछ हेर्नुहोस् न। त्यो त तामाङभित्र मात्रै। नेपालमा भएको अरू जातिको त कुरै छोड्नु, विश्व बजारमा बेच्नु त बाँकी नै छ। अनि त्यो तामाङको डम्फु सिर्जना गरेको हाम्रो पेङ दोर्जे मिमेको गीत, त्यसको कथा, अनि त्यहाँ चाहिँ नाच्ने चरा, यी सबै कुरा चाहिँ मिथकहरूलाई राम्रोसँग त्यहाँ चाहिँ बताउन सक्यो भने जब त्यो डम्फु 1000 पर्ला कि 2000 पर्ला के किन्न पुग्नु कुरो एकपल्ट किटेपछि पुगीको जिन्दगीभरि किन्छन्। त्यसो तामाङ लोक बाजा पनि बेचेर हामीले समृद्धि हासिल गर्न सक्छ। त्यतातिर पनि सोच्नु पर्छ कि यहाँ यो नागार्जुन नगरपालिकामा कार्यक्रम गर्दाखेरि मैले यही कुरा राख्दाखेरि त्यहाँको मेयरले भन्थे लु प्रपोजल ल्याउनु, म चाहिँ तयार छु, किनभने काठमाडौँ नजिकै यसको चाहिँ ठुलो बजार छ, म तयार छु लगानी गर्न भन्थे। अब रामकोटको तामाङहरूले काम गर्छु भन्थ्यो, केही समस्या पऱ्यो भने तपाईँलाई फोन गर्छु है यो सम्बन्धी भनेर भनेको थियो। तर अहिलेसम्म फोन आएको छैन। समस्या नपरेर हो कि कामै अगाडि नपरेर हो यो चाहिँ थाहा छैन होइन। त्यो भएकाले यो प्रवर्धन गर्न सकिन्छ नि। हिजो तामाङको प्रत्येक घर घरमा प्राय डम्फु हुन्थ्यो, आज चाहिँ डम्फु नै के हो भनेर हाम्रो बच्चालाई चाहिँ हामीले अब त्यो भनेर कति सम्झाउने उसलाई। सिधै ल्याएर डम्फु देखाइदिएपछि त उसले जाने गयो नि त। त्यो हुन सक्छ भन्ने मेरो एक प्रकारको बुझाइ। त्यसैले तामाङ जडीबुटी सम्बन्धी ज्ञान छ। हेर्नुहोस् तामाङसँग यति अथाह ज्ञान छ जडीबुटी सम्बन्धी, यसको बारेमा विदेशीहरूले आउने, रिसर्च गर्ने, प्रतिवेदन लाने, के गर्ने सारा गरेछ। अब हामीलाई थाहै छैन। हामीसँग भएको ज्ञान उसले रिसर्चको नाममा लगेर विश्व बजारमा बेचिरहेछ। एउटै उदाहरण भनौँ, आज चाहिँ वर्षमान पुन चाहिँ जेन्डिस भएको कारणले गर्दाखेरि हङकङ उपचार गर्न गएको छ। मेरो आम्गेल हुनुहुन्छ घरमा, ठुलो आमा, उहाँलाई जेन्डिसको दबाई थाहा छ कि 2 खुराक खाएपछि जस्तो सुकै जेन्डिस छ। धेरै त होइन, 2 खुराक। खै कहाँबाट के को ज्वरो खोजेर ल्याउनुहुन्छ, पखालेर टक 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 गर्नुहुन्छ, अनि त्यसको झोल खुवाएपछि 2 बडको खाएपछि सक्यो जस्तो जेन्डिस। त्यत्रो ज्ञान त हामीसँगै छ। अनि जेन्डिस लागेको कारणले वर्षमान पुन करोडौँ खर्च गरेर हङकङ जान्छ। अब त्यो त हामीले थाहा पाएको मात्रै समाचार हो, अब कति गएको होला होइन। जेन्डिस सम्बन्धी जडीबुटीको ज्ञान त हाम्रै समाजमा रहेछ नि त। 1 खुराकको 50,000 भन्यो भने त्यो मान्छे तयार हुन्थ्यो होला नि त पैसा तिर्नलाई। अब त्यत्रो हङकङ गएर उपचार गर्नुपर्ने जेन्डिस चाहिँ 2 खुराकमा ठिक हुने भने चाहिँ लु 1 खुराकको 50,000 तिर, तिम्रो जेन्डिस ठिक पार्छौ भनेर त्यहाँ भन्ने त तिर्न तयार हुन्थ्यो होला। त्यो पनि बेच्न सक्छौ। त्यो लगायत थुप्रै ज्ञान छ। मेरो आमाले चाहिँ औषधि खेलाउनुहुन्छ, मेरो आमालाई पनि थुप्रै ज्ञान छ जडीबुटी सम्बन्धी। मेरो भेनाजुले खेलाउनुहुन्छ। तर त्यसलाई हामीले बजारीकरण गर्न सकेका छैन। अब त्यता पो लाग्ने हो कि बजारमा ल्याउने हो कि बजारीकरणतिर जाने हो कि हामी त्यहाँबाट चाहिँ समृद्धि हामीले हासिल गर्ने हो कि उन्नति हासिल गर्ने हो कि। त्यसै गरी अब अरू चाहिँ तामाङको वनस्पति सम्बन्धी यो जडीबुटी वनस्पति एक आपसमा जोडिन्छ होइन, त्यो ज्ञान हो। अर्को चाहिँ यो वन विज्ञान सम्बन्धी जुन फरेस्ट्री सम्बन्धी ज्ञान छ नि तामाङको, त्यो चाहिँ मैले पछि थाहा पाएँ कि 1990 को दशकमा जापान सरकारले नेपालमा तामाङहरूको वन विज्ञान सम्बन्धी के ज्ञान छ भनेर रिसर्च गराएर रहेछ। अनि रिसर्च गर्ने गराउने संस्था चाहिँ यो हाम्रो मुक्तजीहरूको संस्था रहेछ, मुक्त गणेश योजनहरूको होइन, उहाँको संस्थाले रिसर्च गरेर रहेछ आजभन्दा करिब 30 वर्ष अगाडि। वन व्यवस्थापन, वन विज्ञान सम्बन्धी तामाङ ज्ञान लगेर जापानले आफ्नो देशमा एप्लाई गर्यो।
जापान जस्तो देशलाई तामाङको चाहिँ वन सम्बन्धी ज्ञान किन आवश्यक पर्यो? त्यत्तिकै त उसले करोडौँ पैसा यहाँ खर्च गर्न त आएन। त्यो ज्ञान त रहेछ नि तामाङसँग त, वन कसरी व्यवस्थापन गर्ने होइन। अनि त्यो तामाङको ज्ञान त तामाङलाई मात्रै काम लाग्थेन होला, यो देशलाई नै यो राज्यलाई नै काम लाग्थ्यो होला। तर यो राज्यले त्यसलाई ज्ञानको रूपमा स्वीकार्दैन। तामाङ भनेपछि गाई खाने भोटे पुरै सक्यो, अब छत्तलै हुँदैन। अब गाई खाने भोटे भएपछि त्यति सानो कुरा हुने कुरा हो त, झगडा लागे त केही उपाय नै छैन हेर्नु होइन। त्यो भएकोले राज्यले पनि त्यो ज्ञानलाई पहिचान नगर्ने, मान्यतै नदिने। अनि त्यस्तो अवस्थामा चाहिँ अब ऊ आउँछ, जापान सरकार आउँछ, नर्वे सरकार आउँछ, के आउँछ, अनि हाम्रो ज्ञान लिएर जान्छ, अनि उसको देशमा उसले समृद्धि हासिल गर्छ। त्यस्तो रहेछ होइन। त्यसैले अब अरू थुप्रै अब यहाँ चाहिँ ऊ धनप्रसादजी हुनुहुन्छ होइन, उहाँको सामने धेरै कुरो गरे जस्तो। तामाङको जुन छ नि न्याय प्रणाली सम्बन्धीको ज्ञान, यसो गाउँघरमा चाहिँ हेर्छु तामाङहरूले कसरी यो न्याय निरूपण गर्दो रहेछ। अहिले त झन् स्थानीय सरकारलाई अधिकारै दियो, अब उपाध्यक्ष त तपाईँको संयोजकै भयो, अब एक प्रकारको न्यायाधीशै भयो। त्यो तामाङको न्याय निरूपण गर्ने जुन प्रणाली छ, त्यो प्रणालीलाई पनि ठुलो विश्वको लागि एउटा ज्ञान हुन सक्छ नि। अब अहिले हामीले प्र्याक्टिस गरेको न्याय प्रणाली चाहिँ के हो भन्दाखेरि विशेष गरेर बेलायतबाट इन्डिया आयो, इन्डियाबाट नेपाल आयो, त्यही न्याय प्रणाली हामीले अङ्गीकार गरेछ, माथिदेखि तलसम्म चुर्लुममै। त्योभन्दा भिन्न प्रकारको मौलिक प्रकारको तपाईँको चाहिँ खर्चिलो नहुने हरेक हिसाबले वैज्ञानिक त तामाङहरूसँग त्यो प्रकारको न्याय प्रणाली रहेछ। तामाङको चाहिँ न्याय प्रणालीको संक्षिप्त भन्दाखेरि तामाङ गाउँहरूमा चोहो हुन्छन्, चोहोले मात्रै न्याय नगर्दो रहेछ। केही पर्दाखेरि चोहोले त्यहाँ गानमा राख्ने, ताममा राख्ने, त्यसपछि तपाईँको चाहिँ त्यहाँ लाप्तामा राख्ने, त्यहाँ समाजको जुन तामाङ समाज चाहिँ यो मल्टी रोज भएको समाज रहेछ क्या तपाईँको, एउटा मात्रै नायक होइन तामाङ समाजमा चाहिँ धेरैवटा नायकहरूले चलाएको समाज रहेछ। त्यसैले समाजका सबै नायकहरू बसेर त्यही गाउँमै न्याय निरूपण गर्दो रहेछ। अब अहिले त के हो, सुजुकको के हो भने पुलिस चौकी, त्यसपछि अदालत, अनि यो पुलिस चौकीको अदालतको जुन न्याय प्रणाली छ, यसले त हाम्रो जस्तो समाजलाई एउटा त न्याय पनि नदिँदो रहेछ, त्यो धेरै खर्चिलो हुँदो रहेछ, त्यो धेरै शक्ति केन्द्रित हुँदो रहेछ। अब त्यसमा चाहिँ माथिबाट पल्लाउनु पर्ने कि तलबाट पल्लाउनु पर्ने, कहाँ कहाँ के गर्नुपर्ने रहेछ होइन, सारा कुरा हुँदो रहेछ त्यो सम्बन्धी ज्ञान। अनि तामाङ लैङ्गिकता सम्बन्धी ज्ञान जुन छ, जेन्डरको बारेमा संसारले अहिले अध्ययन गरिरहेछ, ध्रुव मुद्दाहरू उठिरहेछ। अहिले संसारमा चाहिँ जेन्डर सम्बन्धी यति जबरजस्त मुद्दाहरू आइरहेछ। त्यसो हुँदाखेरि चाहिँ मैले मास्टर्स पढ्दाखेरि जेन्डरको बारेमा डिटेलमा पढ्न पाएको थिएँ। यो अफ्रिकन फेमिनिजम भन्ने पढ्न पाएको थिएँ मैले, त्यसपछि अमेरिकन फेमिनिजम पढ्न पाएको थिएँ, त्यसपछि व्हाइट फेमिनिजम विशेष गरेर ब्रिटेनमा हुने फेमिनिजम, त्यहाँको जेन्डर के रहेछ त्यसको बारेमा पढ्न पाएको थिएँ। अनि ती जेन्डरहरूको आधारमा चाहिँ हाम्रो जेन्डर सम्बन्धी लैङ्गिकता सम्बन्धी चाहिँ विचारहरू निर्माण भइरहेको छ। त्यो चाहिँ उताबाट आयातित गरेर अनि त्यो आयातित ज्ञानको आधारमा हामीले दृष्टिकोण बनाउँदो रहेछ। तर हाम्रै जेन्डर सम्बन्धीको ज्ञान चाहिँ हामीले ख्याल नगर्दो रहेछ। यस भएको कारणले गर्दाखेरि चाहिँ त्यो तामाङ जेन्डरको विषय पनि ल्याउन सक्यो भने संसारको यो ठुलो बौद्धिक क्षेत्रमा चाहिँ त्यसले मानिलियो जेन्डर सम्बन्धी राम्रो अध्ययन गरेर चाहिँ किताब एउटा लेखेको भए, अङ्ग्रेजीमा लेखेको भए धेरै किताबहरू बिक्थ्यो होला संसारभरि, त्यहाँबाट पनि तपाईँको आर्थिक उपार्जन त हुन्थ्यो। अथवा जेन्डर सम्बन्धीको अहिलेको जुन बहस छ त्यसलाई नै मोड्न सक्थ्यो नि त। हाम्रो तामाङ चेलीहरूको जुन अब अरू त थुप्रै कुरा छ, थोरै परिवर्तन नहुने जुन हाम्रो संस्कार छ,
त्यो संस्कार चाहिँ थाहा नहुँदाखेरि थर भने त त्यो माइतीको अधिकार हो त्यो कुरा त हाम्रो बिहामा गएर जोडिँदो रहेछ। बिहामा ताम्बालाई राखेको हुन्छ, त्यहाँ चाहिँ माइतीलाई राखेको हुन्छ, सारा राखेको हुन्छ होइन। त्यति बेलै बाचा बन्धन गरेर स्याए प्रेची बुहे प्रेची सु नाख्रुचा आप्रेती भन्दो रहेछ हाम्रोमा। त्यो तपाईँको मासु पनि दिए, सास पनि दिए, अर्को रगत पनि दिए भन्दो रहेछ। तर यो चाहिँ हड्डी चाहिँ दिएको छैन भनेर त्यही हाम्रो चाहिँ हुँदो रहेछ भनेपछि कत्रो त्यहाँ चाहिँ उ छ। तामाङ महिलाको त्यो कुरोलाई ल्याउनु पाएको भए अथवा त्यसलाई आज उजागर गर्न पाएको भए भौतिक क्षेत्रमा विश्वविद्यालयहरूमा पढाइ हुन्थ्यो होला। धेरै छ यसैले यो थुप्रै आधारहरू छ। त्यसपछि जलाधार सम्बन्धीको ज्ञान छ, जलाधार व्यवस्थापन सम्बन्धी त्यसलाई ल्याउन सकिन्छ। तामाङको मदिरा उत्पादन सम्बन्धी ज्ञान छ, त्यो हुनसक्छ होइन। अब भोटका सोटका भनेर हामी लाखौँ तिर्न हजारौँ तिर्न तयार छ अनि हाम्रो चिज चाहिँ हामीले प्रवर्तन गरेका छैन। अब अहिले टुडी खेलमा के दृश्य देख्न थाल्यो भन्दाखेरि छ्याङ भनेर यत्रो यत्रो क्यान दिएर आएको छ। त्यो कसले बनाउँदो रहेछ? त्यो कोरियाले बनाउँदो रहेछ हेर्नु। अनि तामाङको लोछार टुडी खेलमा हुने आयोजक तामाङ, छ्याङ लगाएर बेच्ने चाहिँ छ्याङ शब्द फेरि तामाङको, छ्याङ त हाम्रो शब्द हो नि त, कोरियाको शब्द त होइन नि। कम्पनी चाहिँ कोरियन अनि पैसा तामाङको छ्याङ तामाङलाई बेचेर पैसा लाने कोरिया। त्यस्तो पनि हुँदो रहेछ हेर्नु, भइरहेछ। यो पनि हाम्रो चाहिँ काम गर्न सक्यो भने त्यता पनि हामीले चाहिँ आर्थिक उपार्जनको समृद्धिको केही काम हुन सक्दो रहेछ। यस्तो थुप्रै आधारहरू देख्छु म। अब चुनौतीमा थोरै प्रवेश गरेर म सघाउँछु है त। विषय निकै ठुलो भएर अलि समय बढी लाग्यो। चाहिँ 4-5 वटा छ, म संक्षिप्तमा भन्छु। चुनौतीहरू चाहिँ के रहेछ भन्दाखेरि मुख्य चुनौती चाहिँ जनशक्तिको व्यवस्थापन र उत्पादन। यी अघि मैले माथि भनेका जुन हाम्रो आधारहरू छ होइन, समृद्धिका आधारहरू, त्यो क्षेत्रमा विशेष दखल राख्ने, ज्ञान राख्ने जनशक्ति तामाङसँग कति छ हामीलाई थाहा छैन, थाहै छैन। अब त्यसको डाटाबेस बनाएकै छैन, कहाँबाट थाहा? अब घेदुङले बनाएको भए पाउँथ्यो होला हामीले होइन। अब राष्ट्रव्यापी संस्था चाहिँ घेदुङै हाम्रो बनाएको छैन, कहाँबाट पाउने? जस्तै जडीबुटी सम्बन्धी ज्ञान हुने कतिजना एक्सपर्ट तामाङहरू छन् यो नेपालमा, यो देशमा, कुन जिल्लामा कति छ भने हामीसँग कुनै उ छ त त्यसको डाटाबेस छैन। त्यसै गरी अरू विभिन्न क्षेत्रहरू छन्, छैन। त्यसैले हो यो भएकाले एउटा चाहिँ जनशक्ति पहिचान र व्यवस्थापन, दोस्रो चाहिँ हामीसँग छैन जनशक्ति भने जनशक्ति उत्पादनतिर लाग्नु पर्यो नि। हो त्यो चाहिँ चुनौती देख्छु जनशक्तिमा गएर। अनि दोस्रो चुनौती चाहिँ के देख्छु भन्दाखेरि हामीलाई आजको विश्वमा आफ्नो अस्तित्व धान्न पनि, प्रतिस्पर्धामा जान पनि आफ्नो ज्ञानले मात्रै पुग्दैन, अर्काको पनि के ज्ञान छ भनेर थाहा पाउनुपर्छ। विश्वमा कसको के ज्ञान रहेछ भनेर थाहा पनि पाउनु पर्यो नि त। आफ्नो मात्रै थाहा हुने, अर्काको थाहा नभएपछि त त्यो त तपाईँको योजना बनाउन सक्दैन, बजारमा छिर्नलाई उसलाई स्ट्राटेजी बनाउन कुनै आउँदैन। त्यसैले अर्काको ज्ञान पनि थाहा भएको मेन पावर हामीसँग चाहियो। अनि आफ्नो ज्ञान र अर्काको ज्ञानमा भिन्नता छुटाउने, कहाँनिर समानता, कहाँनिर भिन्नता र कहाँनिर सम्भावना, खाली ठाउँ कहाँ, ठ्याक्क योजना बनाएर हामीले ट्याक्कै त्यो दलको चाहिँ कार्यक्रम योजना प्रस्तुत गर्न सक्छौँ। अर्काको ज्ञान थाहा पाएको, आफ्नो ज्ञान थाहा पाएको, त्यो प्रकारको मान्छेहरूको आवश्यकता छ। त्यो मान्छे बनाउन हामीलाई जरुरी छ। तेस्रो चाहिँ के हो भन्दाखेरि पुँजी र प्रविधिको व्यवस्थापन चुनौती। अब
यत्रो काम गर्नु छ, हामीलाई पुँजीको पनि व्यवस्थापन गर्नु पर्यो, प्रविधि पनि भित्राउनु पर्यो। अनि प्रविधि चाहिँ अब हामीले अहिले भएको बजारमा उपलब्ध अटोमेटिक सफ्टवेयरदेखि प्रविधिहरू भित्राउने त भइहाल्यो, अर्काको प्रविधि किनेर आफ्नो काम गर्ने। जस्तै अहिले चाइनाले बनाएको मोबाइल चाहिँ मैले प्रयोग गर्छु, तर मैले बनाएको होइन, उसको प्रविधि मैले सुविधा लिएँ पैसा तिरेर। त्यस्तै त्यो पुँजीको व्यवस्थापन गर्ने, यी सारा काम गर्नको लागि त्यसपछि प्रविधिको चाहिँ तपाईँको प्रविधि ल्याउने, प्रविधि अर्काको ल्याउने, त्यसपछि आफ्नो विकास गर्ने र अर्को मौलिक आफ्नो आविष्कार गर्ने। त्यो प्रकारको म्यान पावर चाहिएला नि त, त्यो प्रकारको हामीसँग अब वैज्ञानिकहरू चाहिएला नि त। कम्प्युटरको क्षेत्रमा भने कम्प्युटर साइन्टिस्टहरू चाहिएला, इन्जिनियरको क्षेत्र भने त्यो खालको म्यान पावर चाहिएला। यस प्रकारले गर्दाखेरि यसरी प्रविधिमा चाहिँ हामीलाई अर्काको प्रविधि ल्याएर केही समयसम्म काम गर्ने, त्यसपछि त्यसलाई विकास गर्ने, अनि अर्को चरण भने चाहिँ आफ्नै आविष्कार गर्ने। त्यो लेभलको चाहिँ चाहियो मान्छे उत्पादन गर्नु पर्यो। त्यो चुनौती देख्छु म। अर्को सबैभन्दा ठुलो चुनौती चाहिँ देखेको चाहिँ ओभरअल लिडरसिप गर्ने। यो विभिन्न क्षेत्रको चाहिँ लिडरहरू हुन्छ होइन, शिक्षाको क्षेत्रमा लाग्ने हाम्रो चाहिँ नेता भनेपछि पार्टीमा लागेको झन्डा ओढेको मान्छे मात्र नेता हुन्छ होइन। नेता चाहिँ के हो भन्दाखेरि शिक्षाको क्षेत्रमा लाग्ने हो, शिक्षाको क्षेत्रको नेता हो। बिजनेसमा लागेकोहरू बिजनेस लिडर हो, कम्युनिटीमा लागेहरू कम्युनिटी लिडर हो होइन। अब दाजुहरू चाहिँ बिजनेस लिडर हो हो। यस्तै थरी थरीका लिडरहरूलाई एक ठाउँमा राखेर, एक ठाउँमा ल्याएर, एउटा छातामा ल्याएर हाम्रो चाहिँ तामाङ प्रणाली अनुसार चाहिँ सबैले राखेर होइन, गान्बा, बोम्बो, लामा, ताम्बा होइन, लाताबा, लाबोनदेखि चो सबै राखेर एक ठाउँमा राखेर त्यसको सामूहिक नेतृत्व गर्ने हो। त्यो चाहिँ सबभन्दा चुनौतीपूर्ण देख्छु। यिनै चुनौतीहरू छन्। अब यसलाई छिचोल्न सक्यो भने तामाङको समृद्धिको दिन टाढा छ जस्तो मलाई लाग्दैन। अब यिनीहरू नै देख्छु। अब पोखराको तामाङहरूले चाहिँ यो समृद्धिका बाटोमा अन्तको तामाङले भन्दा अलि केही बढ्ता काम गर्ला कि भन्ने मलाई आशा छ। पोखरा आफैमा धेरै सम्भावना भएको ठाउँ, चिनाइरहनु पनि नपर्ने, अब त विश्वमा चाहिँ चिनेको ठाउँ होइन। अब पोखराको तामाङहरूको अब यहाँ हामीले हेर्दाखेरि सामुदायिक सम्पत्तिहरू पनि थुप्रै रहेछ। भोलि पर्यटनसँगै जोड्दाखेरि यहाँ चाहिँ होमस्टेहरू, कम्युनिटी स्टेहरू पनि बनाउन सक्ने रहेछ होइन। यो सामुदायिक भवन जहाँ चाहिँ पर्यटकहरू ल्याएर हाम्रो सामुदायिक चाहिँ अब संस्कृति पस्केर उनीहरूबाट केही आर्थिक लाभ पनि गर्न सकिएला होइन। त्यसैले अब पोखरामा चाहिँ यहाँ धनप्रसाद तामाङहरू हुनुहुन्छ, दीपक वाइदर हुनुहुन्छ, अरू यहाँ योजन आसेङ पनि देखेँ, अरू थुप्रैहरू देखेको छु होइन। निकै सम्भावना भएको ठाउँ हो पोखरा। काठमाडौँको तामाङले केही गर्ला कि भन्ने ठिक निकै आश गर्यो देशभरिको तामाङहरूले, काठमाडौँ नजिक रहेको कारणले गर्दाखेरि। तर त्यो चाहिँ जति उपलब्धि हुनुपर्ने त्यो प्रकारको उपलब्धि चाहिँ अहिलेसम्म हामीले हासिल गर्न सकेका छैन। त्यसो हुँदाखेरि अब अर्को राम्रो सम्भावना चाहिँ पोखराको के देख्छु भन्दाखेरि निकट भविष्यमा चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल चल्दैछ। त्यसो भए भोलि लन्डनबाट कोही म काठमाडौँ जान्न, म पोखरा जान्छु, पोखराबाटै म लन्डन फर्किन्छु भन्नेहरूलाई पनि ठाउँ हुन्छ। अब पहिलाको संरचना कारणले गर्दाखेरि मान्छेलाई बाध्यता के थियो भने पहिला काठमाडौँ आउने, 2-4 दिन त्यहाँ घुम्ने, अनि बल्ल यता आउने हुन्थ्यो। तर अब त्यो चाहिँ ब्रेक हुँदैछ। यहाँ अन्तर्राष्ट्रिय विमानस्थल बनेपछि अब सञ्चालन पनि छुट्टै आउँदैछ भन्ने सुनेको छु। यस कारणले गर्दाखेरि यहाँको तामाङहरूले यी समृद्धिका आधारहरूमा टेकेर अगाडि बढ्नको लागि चाहँदामा अब देशभरिको नागरिकहरू पनि पोखरा एकचोटि घुम्न आउने भएकाले पोखरा एउटा सेन्टर त त्यति नै भइगयो।
पर्यटनको कारणले। अर्को चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल बन्ने भएको कारणले गर्दाखेरि विश्वको कोही पनि नागरिक म पोखरा आउँछु, पोखरामा 10 दिन बस्छु, म सिधै आफ्नो घर फर्किन्छु भन्नलाई पनि पाउने हो। त्यो भएकाले पोखराको चाहिँ नयाँ सम्भावना त्यहाँबाट खुलेको छ, अन्तर्राष्ट्रिय एक्सपोजर। तेस्रो चाहिँ अब पोखरा चाहिँ गण्डकीको चाहिँ यहाँ चाहिँ राजधानी नै भएको कारणले गर्दाखेरि त्यो आफैमा पनि ठुलो सम्भावना हो होइन। यी सम्भावनाको बिचमा चाहिँ पोखरामा भएका तामाङहरूले केही काम गर्न सक्यो भने तामाङ समृद्धिको सुरुवात एक प्रकारको रोल मोडेल चाहिँ कास्कीका तामाङहरू, गण्डकीका तामाङहरू हुन्छ कि भन्ने मलाई चाहिँ आशा छ। निकट भविष्यमा यो देख्न सुन्न पाऊँ। अहिले धन्यवाद। लासो ख्यापल।